नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अन्तत नेपाल क्रिकेट टिमले भारतको गुजरातमा जारी एसएमएस फ्रेन्डसिप कपको उपाधि जित्न सफल भएको छ। गुजरातलाई हराउँदै नेपाली क्रिकेट टिमले शानदार जित निकाल्दै उपाधि हात पार्न पनि सफल भएको छ। र अन्तत फ्रेन्डसिप कपको ट्रफी नेपाल आउने भएको छ। यसको लागि नेपाल क्रिकेट टिमलाई कंग्रेचुलेसन लेखिदिनु होला। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, सपोर्ट गर्दै हुनुहुन्छ, सो बारेमा पनि जानकारी गराइदिनु होला। र कंग्रेचुलेसन टिम नेपाल भनेर लेखिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला। यस खुसियालीको क्षणमा चाहिँ आज नेपाली क्रिकेट टिमका खेलाडीहरूले शानदार प्रदर्शन गरे। विशेष गरेर ब्याटिङ तर्फ कप्तान रोहित कुमार पौडेलले आज कप्तानी पारी खेलेका थिए। यो शानदार प्रदर्शनको लागि उनलाई धन्यवाद त हामी दिनु नै पर्छ र कंग्रेचुलेसन दिनु नै पर्छ। र धुवाधार ब्याटिङ गरेका थिए कुशल मल्ल। कुशल मल्लको दिन प्रतिदिन इम्प्रुभ भइरहेको छ, खेलमा निखार आइरहेको छ। यस्तै सबै खेलाडीहरूले खेल्नुपर्ने हुन्छ जिम्मेवारी लिएर। उनले दुई क्याच पनि लिएका थिए, क्याच पनि उनले मिस गर्दैनन्। र त्यसै गरेर चौका छक्का स्ट्राइक हेर्नु शानदार रहेको छ भने बोलिङमा पनि उनले विकेट हासिल गरिरहेका छन्। खेल हो, कहिलेकाहीँ नराम्रो प्रदर्शन भइहाल्छ, त्यो अब त्यसमा चाहिँ अन्यथा लिने कुरा भएन। तर अहिले दिन प्रतिदिन हेर्ने हो भने चाहिँ कुशल मल्लको प्रदर्शन निकै नै राम्रो भइरहेको छ। दिपेन्द्र सिंह एरीले शानदार प्रदर्शन गरेका थिए बोलिङतर्फ। अविनाश बोराका पनि तारिफ योग्य प्रदर्शन रहेको छ आजको खेलमा चाहिँ। यो फाइनल खेलमा चाहिँ पहिलो पटक सायद अविनाश बोराले यति धेरै राम्रो प्रदर्शन गर्न सफल भएका छन्। तीन महत्वपूर्ण विकेट लिन सफल भए र 26 रन मात्रै खर्चिन पुगेका थिए सायद। र दिपेन्द्र सिंह एरीले क्या शानदार बोलिङ गरे, उनले एकदमै इकोनोमिकल बोलर बने र शानदार प्रदर्शन गरे। मात्र 13 रन खर्चेर दुई महत्वपूर्ण विकेट लिए आफ्नो चार ओभरको कोटामा। त्यस कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट टिमले जित हासिल गर्न पुगेको छ र यसको लागि बधाई छ नेपाल क्रिकेट टिमको लागि। र दर्शक महानुभावहरु, आजको खेल तपाईँहरूलाई कसो लाग्यो, सो बारेमा जानकारी गराइदिनु होला, लेखिदिनु होला तलको कमेन्ट बक्समा। गुजरात टिम पनि निकै नै बलियो अवस्थामा रहेको थियो। कहीँ न कहीँ ब्याटिङमा चुक्दाखेरि गुजरातले पराजित हुन पुग्यो, नत्र भने नेपाल भन्दा गुजरात नै अगाडि रहिरहेको थियो। तब पनि नेपाल क्रिकेट टिमले गुजरातलाई पराजित गर्दै एसएमएस फ्रेन्डसिप कप T20 क्रिकेट प्रतियोगिताको उपाधि उचाल्न सफल भएको छ। आइतबार सम्पन्न फाइनल खेलमा नेपाल 18 रनले विजय भएको हो। दर्शक महानुभावहरू, नेपालले दिएको 177 रनको लक्ष्य पछ्याएको गुजरातले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 158 रन मात्रै बनाउन सकेको थियो। गुजरातका कप्तान उमङ्गले सर्वाधिक 40 रन बनाएका थिए। 28 बल खेलेका उनले दुई चौका र दुई छक्का प्रहार गरेका थिए भने आर्य देसाईले 36, मयूर पटेलले 17 तथा जयमित पटेल र हर्ष देसाईले 15 रन बनाएका थिए। नेपालको लागि शानदार बोलिङ रहेको थियो। नेपालको लागि अविनाश बोराले सर्वाधिक 3 विकेट लिएका थिए। दिपेन्द्र सिंह एरीले 2 विकेट लिँदा कुशल मल्ल र करण केसीको नाममा भने एक एक विकेट रहेको थियो। त्यसैगरी साई मेगपन स्पोर्ट्स लाइस वापीमा टस जितेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 176 रन मात्रै बनाएको थियो। नेपालको कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 74 रन बनाएका थिए। उनले 47 बल खेलेका थिए। उनले 5 चौका र 4 छक्का पनि प्रहार गर्न सफल भएका थिए। उनैको धुवाधार पारीले गर्दा नेपाल क्रिकेट टिमले जित हासिल गर्न पनि सफल भयो। ओपनर आसिफ शेखले 34 बलमा 2 चौका र 1 छक्का सहित 34 रन बनाएका थिए। दोस्रो विकेटका लागि आसिफ र रोहितले 77 रनको साझेदारी गरेका थिए। कुशल भुर्तेल 19 र दिपेन्द्र सिंह एरी 7 रनमा आउट हुँदा कुशल मल्ल 31 रन, सन्दीप द्वारा 7 रनमा अभिजित रहेका थिए। गुजरातका सैन पटेल, तेज पटेल र ज्याला युवराज सिंहले एक एक विकेट लिन पनि सफल भएका थिए। अन्तत नेपाल क्रिकेट टिमले यो फाइनल भने चुकेको छैन, यो फाइनलमा जित निकाल्न सफल भएको छ। 18 रनले जित निकाल्दै नेपाल क्रिकेट टिमले यो उपाधि पनि हासिल गर्न सफल भएको छ। अब यही खालको प्रदर्शन रहनेछ एसएससी प्रिमियर कपमा पनि, यही खालको प्रदर्शन गर्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले जिम्मेवारी पूर्वक। नेपाल क्रिकेट टिमका ओपनर ब्याट्सम्यानहरूले चाहिँ अलिकति स्लो शुरूआत गरेका थिए। त्यसको बावजुद पनि रोहित कुमार पौडेल, कुशल मल्लको शानदार पारीले गर्दा नेपाल क्रिकेट टिमले 177 रनको लक्ष्य दिन पाएको थियो। नत्र भने 177 पनि 150 पनि मुस्किल पर्ने अवस्थामा रहेको थियो। तर रोहित कुमार पौडेल र कुशल मल्लले राम्रो प्रदर्शन गरे र नेपाल क्रिकेट टिमले दिने टार्गेटमा चाहिँ निकै नै ठुलो मद्दत पुर्याएका थिए। र त्यसैको बावजुद नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भयो। नेपाली बलरहरूले पनि शानदार प्रदर्शन गरे। आज तारिफ योग्य प्रदर्शन अविनाश बोराको पनि रह्यो, दिपेन्द्र सिंह एरीको पनि तारिफ योग्य छ। करण केसी भने अलिकति महँगो साबित भएका थिए। उनी कहिले न कहिले एक न एक ओभरमा महँगो साबित हुने गर्छन्। यो करण केसीको यो कुरालाई चाहिँ सुधार गर्नुपर्ने हुन्छ। धेरै एक्सपेन्सिभ हुने गर्छन् करण केसी, अथवा केही फरक गर्ने प्रयासमा उनी पिटिने गर्छन् अथवा के हुन्छ, यस बारेमा पनि सुधार गर्नुपर्ने हुन्छ करण केसीको। हुन त खेल हो, कहिले महँगो पनि साबित हुन्छ भने कहिले थोरै रन पनि जान्छ, कुनै अन्यथा लिने कुरो त भएन। तर करण केसीको एक न एक ओभरमा चाहिँ ब्याट्सम्यानहरूले धुवाधार पारी खेल्ने गर्छन्, करण केसीलाई पिट्ने गर्छन्। त्यस कारणले गर्दा करण केसीले यसमा चाहिँ सुधार गर्नुपर्ने हुन्छ।
हुन्छ, कुनै बेला लाइन एन्ड लाइन्डमा बोलिङ गर्न सक्दैनन् करण केसीले, त्यस कारणले गर्दाखेरि पनि ब्याट्सम्यानहरूले फाइदा उठाएको हुनुपर्छ, यसमा सुधार गर्नुपर्ने हुन्छ। र अविनाश बोराको केही सुधार आएको छ, नेपाल क्रिकेट टिमले अब एसिसी प्रिमियर कपमा पनि यही खालको प्रदर्शन गर्नुपर्ने हुन्छ र ब्याट्सम्यानहरू पनि आफ्नो जिम्मेवारीपूर्वक खेल्नुपर्ने हुन्छ र स्ट्राइक रोटेट गर्नुपर्ने हुन्छ। ओपनर ब्याट्सम्यानहरूको स्ट्राइक नै रोटेट भएको थिएन, त्यो अलिकति कमजोरी थियो नेपाल क्रिकेट टिमको। गुजरातको भने शानदार सुरुवात गरेको थियो, ओपनिङदेखि नै शानदार सुरुवात गर्दै कहीँ कतै लागेको थिएन कि गुजरात पराजित हुन्छ, तर दिपेन्द्र सिंहेरी, अविनाश बोरा, कुशल मल्ल लगायतका बोलरहरूले राम्रो प्रदर्शन गरेर नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। बधाई छ नेपाली क्रिकेट टिमलाई, एउटा फाइनल जित्न सफल भएको छ। र तपाईँले पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, तपाईँलाई आजको नेपाली खेलाडीहरूले गरेको प्रदर्शन कस्तो लाग्यो, सबैभन्दा प्रदर्शन राम्रो कसको लाग्यो तपाईँलाई, बोलिङमा ब्याटिङमा तपाईँलाई कसको प्रदर्शन उत्कृष्ट लाग्यो, त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला विभिन्न क्रिकेट सम्बन्धी अपडेटको लागि। अहिले भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।